आज म तपाईलाई बीएड फर्स्ट इयर को यो फाउंडेशन अफ हेल्थ एजुकेशन भन्ने यो सब्जेक्ट को यूनिट वन जसमा चाहिँ इंट्रोडक्शन टू हेल्थ एजुकेशन भनेर रहेको छ त्यसको चाहिँ आज म तपाईलाई यो एग्जाम मा सोधेका क्वेशन आन्सर आज म तपाईलाई चाहिँ शेयर गर्न गएको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ 5 सम्म चाहिँ क्वेशन आन्सरहरु शेयर गरिसकेको छु भने आज म तपाईलाई यो 6 बाट चाहिँ शेयर गर्न गएको छु। भिडियोलाई पज गर्दै तपाईले चाहिँ पढ्नु होला। क्वेशन नम्बर 6 मा चाहिँ यहाँ रहेको छ एक्सप्लेन द एजुकेशनल फाउन्डेसन अफ हेल्थ एजुकेशन भनेर यहाँ क्वेशन रहेको छ। तपाईले चाहिँ यहाँ सम्म पढ्नुस् भिडियोलाई पज गरेर। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी क्वेशन नम्बर 7 मा चाहिँ डिस्कस द साइको बिहेभियरल फाउन्डेसन्स अफ हेल्थ एजुकेशन। सेम क्वेशन मा डिस्क्राइब द कन्ट्रिब्युसन अफ साइको बिहेभियरल फाउन्डेसन टु हेल्थ एजुकेशन भनेर क्वेशन रहेको छ। तपाईले यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। क्वेशन नम्बर 8 मा चाहिँ स्टेट द फाउन्डेसन्स अफ हेल्थ एजुकेशन एन्ड डिस्क्राइब सोशल कल्चरल फाउन्डेसन एन्ड इट्स इम्प्लिकेसन इन हेल्थ एजुकेशन भनेर रहेको छ भने सेम क्वेशनमा लिस्ट आउट फाउन्डेसन्स अफ हेल्थ एजुकेशन एन्ड डिस्क्राइब सोशियो कल्चरल फाउन्डेसन अफ हेल्थ एजुकेशन भनेर यहाँ क्वेशन रहेको छ। तपाईले चाहिँ यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्। त्यसैगरी यहाँ सम्म पढ्नुस्। त्यस्तै यहाँ सम्म पढ्नुस्।
क्वेश्चन नम्बर 9 मा चाहिँ डिस्क्राइब द इम्पोर्टेन्ट अफ हेल्थ एजुकेसन भनेर यहाँ रहेको छ. तपाईँले यहाँसम्म पढ्नुहोस्. त्यसै गरी यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म पढ्नुहोस्. त्यसै गरी यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म यो 10 नम्बरको पोइन्टसम्म पढ्नुहोस्. क्वेशन नम्बर 10 मा चाहिँ एक्सप्लेन द ट्रेडिसनल एन्ड कन्टेम्पोररी कन्सेप्ट अफ हेल्थ भनेर क्वेसन रहेको छ. तपाईँले यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म पढ्नुहोस्. त्यसै गरी यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म पढ्नुहोस्. त्यस्तै यहाँसम्म पढ्नुहोस्. यो चाहिँ अन्तिम रहेको थियो. युनिट वानबाट सोध्न सकिने सोधिएका र सोधिने खालका एक्जाममा क्वेसन एन्सरहरू चाहिँ मैले तपाईँलाई चाहिँ यति नै सेयर गरेँ. हुन्छ, आजलाई यति नै. आउने समयमा अरू बाँकी रहेको युनिट मतलब युनिट 2 म तपाईँलाई चाहिँ आउने समयमा क्वेसन एन्सरहरू सेयर गर्ने नै छु. तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला.